भारतसँगको खुला सिमाना भएकै कारण बर्दियामा विभिन्न किसिमका सामग्रीहरू तस्करी हुने गरेको छ। भारतीय सामग्री तस्करी नियन्त्रण गर्ने उद्देश्यले प्रहरीले तरकारीमा समेत नियन्त्रणमा लिन थालेपछि सीमावर्ती गाउँका कृषकहरू समस्यामा परेका छन्। एक रिपोर्ट। द्वन्द्वको समयमा बर्दिया जिल्लाको विभिन्न स्थानबाट आधा दर्जन छोटी भन्सारहरू विस्थापित भएको दुई दशक बितिसकेको छ। तर राज्यले छोटी भन्सार पुनःस्थापनामा चासो नदिँदा स्थानीयले शास्ति बेहोरिरहेका छन्। भारतबाट अवैध सामग्री आउने भन्दै गुलरियामा लाग्ने हाट बजारमा आउने तरकारी समेत प्रहरीले नियन्त्रणमा लिँदा सीमावर्ती गाउँका कृषक मारमा परेका हुन्। छोटी भन्सार कार्यालयबाट 5.6 किलोमिटर दूरीमा रहेका गुलरिया नगरपालिका वडा नम्बर 8, 9 र 10 का विभिन्न गाउँहरू भारतीय तरकारी नियन्त्रण गर्न प्रहरी सक्रिय भएपछि नेपाली कृषकहरू समेत मारमा परेका हुन्। त्यहाँ गुलरिया बजारसम्म बेच्न पनि पाइरहेका छैनौँ भन्ने मैले त्यो भन्सारलाई त्यहाँ राजमा बाटोमा राख्नुपर्छ छोटो भन्सार त्यहाँ। अनि बिहान मेरो तरकारी लिएर आएर बेच्छ भने यसको के हुन्छ? यसलाई हाल्ने या रोक्ने जे गर्ने? यता फेरि मेरो लागि भन्सार खुलाउने? अरे कोही के गरिरहेको छ, कोही के गरेर खान्छ? मेन कुरा त्यही हो। भारतीय बजारबाट आएको तरकारी सीमामै नियन्त्रणमा लिएर स्थानीय कृषकलाई कृषिजन्य उत्पादन बजारीकरणका लागि प्रहरीले सहयोग गर्नुपर्ने स्थानीयको माग छ। त्यस्तै जनतालाई गुलरियामा रहेको छोटी भन्सारलाई स्थानान्तरण गरेर बोर्डरमा राख्न जनप्रतिनिधिले समेत माग गरेका छन्। रात दिन ठुला तस्करहरूले सामग्रीहरू काठ तस्कर लगायत तमाम किसिमका त्यस्ता सामग्रीहरू यहाँबाट पटक पटक गइरहन्छन् बजारसम्म हटियासम्म। त्यो कसैले आँखा नदेख्ने र साना सानामा किसानहरूले तरकारी ल्याउँदा यहाँका प्रहरीहरूले मनमानी तिनीहरूलाई रोकेर इन्डियन र भारतीय भनेर उनीहरूलाई बिचारालाई बेकारका दुःख दिइरहेछन्। बर्दियामा तरकारीको भन्सार गर्नका लागि पनि कृषि क्वारेन्टाइन नभएका कारण अवैध तरकारी नियन्त्रण गरे पनि कानुनी कारबाही गर्न समस्या रहेको छोटी भन्सार कार्यालयले जनाएको छ। हाम्रो यो भन्सार कार्यालयदेखि तल थुप्रो ठुलो गाउँ छ, अब त्यो गाउँबाट आफ्नो एउटा खेतबारीबाट उत्पादन गरेर ल्याउन सक्ने अवस्था पनि आयो। अब त्यो किसानहरूले त्यसरी ल्याउँदै गर्दा उनीहरूको तरकारी अब इन्डियाबाट ल्याएकै होस्, यसले यो चोरी बैठारी गरेर ल्याएको हो भन्न सक्ने त्यस्तो आधार छैन। तर जिल्ला प्रशासन कार्यालय बर्दियाले भने आयातमा कडाई गरिएको जनाएको छ। आयातमा गरिएको कडाईले नेपालका कृषकहरूलाई समस्या नपर्ने बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारीले बताएका छन्। हामीले अहिले चाहिँ यसलाई एकदमै कडाई गर्न र चाहिँ सीमा पार अवैध कारोबार नगर्नलाई हामीले चाहिँ निर्णय पनि गरेका छौँ र त्यो अनुसार दुवै सुरक्षा निकायलाई निर्देशन पनि दिएको अवस्था छ। त्यो हिसाबले हामी अवैध रूपमा आएको कुनै पनि सामानलाई चाहिँ अहिले हामी प्रश्रय दिँदैनौँ र त्यसलाई पूर्ण रूपमा चाहिँ नियन्त्रण गर्छौँ। प्रहरीले भारतबाट आयातित सामग्री नियन्त्रणमा लिई तस्करलाई निरुत्साहित गर्नु नेपाली बजारका लागि राम्रो भए पनि सीमावर्ती क्षेत्रमा बस्ने स्थानीय कृषकको समस्यालाई समेत बुझेर काम गर्दा बढी उपयुक्त हुने देखिन्छ। प्रशासनले तस्करीलाई प्रश्रय नदिने र स्थानीय कृषकलाई सहज वातावरणमा गुलेरिया बजारसम्म तरकारी पुर्याउन दिने बताएको छ। तर छोटी भन्सार कार्यालय सीमावर्ती क्षेत्रभन्दा करिब 6 किलोमिटरभित्र भएका कारणले वास्तविक कृषकलाई दुःख भएको स्थानीय कृषकहरूले जानकारी गराएका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया।